नमस्कार सबैजनालाई, मेरो नाम हेमन्त कौशल। म आज लोकसेवाको शाखा अधिकृतमा पर्ने सेक्सन अफिसरमा आउने गभर्नेन्स सिस्टमको बारेमा म आज कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला हाम्रो सेक्सन अफिसरमा पढ्ने सिलेबसको सबभन्दा पहिलो टपिक स्टेट एन्ड गभर्नेन्स। स्टेट एन्ड गभर्नेन्सभित्र हाम्रो फन्डामेन्टल्स अफ गभर्नेन्सको हामी कुरा गर्छौँ। यसमा फन्डामेन्टल्स अफ गभर्नेन्स स्टेट र गभर्नेन्स बिचको के फरक छ त्यो हेर्छौँ हामीहरू। स्टेट र गभर्नेन्सको बिचको फरकहरूको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। ल त यसमा हेरौँ, स्टेट भनेको यो जसको एउटा फिक्स्ड टेरिटरी हुन्छ, फिक्स्ड डिफाइन्ड बोर्डर हुन्छ, यो भनेको के हो? स्टेट हो, बुझ्नुभयो? यसको बारेमा अरू डिटेल हामी अगाडिको टपिक्सहरूमा गर्छौँ, तर यो टपिकमा हामीहरू चाहिँ फन्डामेन्टल्स अफ गभर्नेन्सको कुरा गर्छौँ। गभर्मेन्ट होइन, गभर्नेन्स। ल त गभर्नेन्स र गभर्मेन्ट बिचको फरक पनि हामी अगाडि हेर्नेछौँ। ल त सुरु गरौँ अब आजको टपिक गभर्नेन्स। गभर्नेन्स भनेको खासमा हाम्रो के हो? गभर्नेन्स भनेको त्यस्तो प्रोसेस हो, त्यस्तो के हो? प्रोसेस हो, कुनै संस्था होइन, के हो? प्रोसेस हो, जसले एफिसियन्ट सर्भिस डेलिभरी गराउँछ। के गराउँछ? एफिसियन्ट सर्भिस डेलिभरी गराउँछ। कसले गराउँछ? गभर्नेन्सले गराउँछ। कसले गराउँछ? गभर्नेन्सले के गराउँछ? एफिसियन्ट सर्भिस डेलिभरी। अर्को कुरा हेरौँ, एडमिनिस्ट्रेटिभ अथोरिटी हो, के हो? एउटा अथोरिटी हो, कुनै संस्था होइन, के हो? अथोरिटी हो, जसले के गर्छ? कन्ट्रीको अफेयरहरूलाई, केले कन्ट्रीको अफेयरहरूलाई के गर्छ? म्यानेज गर्छ। सबै लेभलमा, इन्टरनेसनल लेभल होस्, नेसनल लेभल होस्, लोकल लेभल होस्, प्रोभिजनल लेभल होस्, सबै लेभलमा चाहिँ कन्ट्रीको अफेयरहरूलाई म्यानेज गर्ने काम कसले गर्छ? गभर्नेन्सले गर्ने गर्दछ। म्यानेजमेन्ट अफ कन्ट्री पोलिटिकल, इकोनोमिक एन्ड सोसियल फर डेभलपमेन्ट, डेभलपमेन्टको लागि, विकासको लागि कन्ट्रीको पोलिटिकल अवस्थालाई, इकोनोमिक अवस्थालाई र सामाजिक अवस्थालाई के गर्ने? म्यानेज गर्ने काम पनि के हो? गभर्नेन्स हो। गभर्नेन्सलाई ग्रिक वर्डमा क्यापर्नन भन्छन्। अब क्यापर्नन भनेको के हो? क्याभर्ननको बारेमा हामी जान्छौँ। क्याभर्नन भनेको स्टिर हो, हामीले स्टियरिङ व्हील हेर्छौँ, कारहरूमा हुन्छ स्टियरिङ व्हील, के काम हुन्छ स्टियरिङ व्हीलको? डाइरेक्सन दिने होइन, कन्ट्रीलाई डाइरेक्सन दिने काम, कन्ट्रीलाई, कुनै पनि स्टेटलाई, कन्ट्रीलाई डाइरेक्सन दिने काम कसले गर्छ? गभर्नेन्सले गर्छ। गभर्नेन्स एकदमै महत्त्वपूर्ण अङ्ग हो यो डेमोक्रेसीको, रुलिङ पार्टीको, सबको। गभर्नेन्स के हो? एउटा प्रोसेस हो। हेरौँ, गभर्नेन्समा चाहिँ गभर्नेन्सलाई गभर्न गर्नलाई हामीलाई कुनै मान्छेहरूको आवश्यकता हुन्छ। त्यो मान्छेहरू आजभोलिको डेमोक्रेटिक सिस्टममा ती मान्छेहरूलाई चाहिँ हामी इलेक्सनको आधारमा, भोटहरूको आधारमा चाहिँ के गर्छौँ? इलेक्ट गर्छौँ होइन। त्यस्तै हेरौँ, हाम्रो नेपालको 38 प्राइम मिनिस्टरहरूको फोटो छ यहाँ, यो तपाईँले हेर्न सक्नुहुन्छ। र नेक्स्ट कुरा हामी जान्छौँ, नेक्स्ट कुरा चाहिँ हाम्रो कन्सेप्ट अफ गभर्नेन्स। गभर्नेन्स भनेको के बुझिन्छ? गभर्नेन्सलाई धेरै मान्छेहरूले गभर्मेन्टको र गभर्नेन्स बिचको धेरै फरक जान्न सकिरहेको छैनन्, तर गभर्नेन्स र गभर्मेन्ट दुवै फरक फरक कुरा हुन्। त्यसको बारेमा चाहिँ अलिकति हामी जान्नेछौँ होइन। ल, गभर्नेन्स के हो? स्टेट, स्टेट भनेको अहिले मैले कुरा गरेको थिएँ, स्टेट भनेको हल्का धेरै डिपमा नगए पनि हामी कुरा गरेको थियौँ, स्टेट र सिटिजन बिचको इन्टर रिलेसन हो। यसले के गर्छ? स्टेट र सिटिजनलाई के गर्छ? एउटा लिङ्क गराउने काम गर्छ। कसले गर्छ? गभर्नेन्सले गर्छ। अर्को के हो? स्टेटलाई चलाउने काम पनि कसले गर्छ? गभर्नेन्सले गर्छ। प्रोसेस अफ कन्डक्टिङ स्टेट, यो सबै नोट्सहरू चाहिँ तपाईँले कपीमा नोट्स पनि गर्न सक्नुहुन्छ, अनि तपाईँले यसको स्क्रिनसट पनि लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अर्को काम के हो? कन्सेप्ट, हामी गभर्नेन्स भनेको के हो त्यो कन्सेप्ट हाम्रो क्लियर भइरहेको छ यहाँ। कन्ट्रोल डाइरेक्ट एन्ड मेक सिटिजन्स, कन्ट्रोल डाइरेक्ट एन्ड मेक सिटिजन्स लोयल। अब हेरौँ, के गर्ने? कन्ट्रोल गर्ने, कसलाई गर्ने? सिटिजन्सलाई गर्ने। डाइरेक्ट भनेको सिटिजन्सहरूलाई डाइरेक्सन दिने, सिटिजन्सहरूलाई लोयल गराउने काम, र इफ तिनीहरूले कुनै पनि ल तोडेको छन् भने तिनीहरूलाई पनिस गर्ने काम भनेको गभर्नेन्सको हो भन्ने ट्रेडिसनली भनेको पहिला पहिलाको मान्छेहरूले यस्तै गभर्नेन्सलाई यही आधारमा चाहिँ गिन्ती गरेको थिए। के गरेको थिए? गभर्नेन्स त्यस्तो प्रोसेस हो जसले कन्ट्रोल गर्छ, डाइरेक्ट गर्छ, र सिटिजन्सहरूलाई लोयल बनाउने काम गर्छ, र इफ कुनै पनि ल तोडेको छन् भने तिनीहरूलाई पनिस पनि गर्ने काम गर्छ। तर मर्डर्न कन्सेप्टले के भन्छ? हाम्रो मर्डर्न कन्सेप्टले के भन्छ? पब्लिकको वेलफेयरमा हामी काम गर्ने, डेमोक्रेसीले पनि त्यही भन्छ, फ्रम द पिपल, बाई द पिपल, फर द पिपल। के हो? पब्लिकको लागि त हो, जनताबाट, जनतालाई, जनता, जनताको लागि एकदम, त्यो जनतामाथि आधारित जुन कन्सेप्ट छ त्यो आजको गभर्नेन्स सिस्टम कन्सेप्ट हो। ट्रेडिसनल के थियो? वान वे थियो। वान भनेको अटोक्रेसी थियो, मानव हिटलर जस्तै थियो, हिटलर जे भन्यो त्यही हुन्थ्यो, अटोक्रेसी थियो, राजा थियो, राजाले जे भन्यो त्यही गर्नै पर्थ्यो। तर अहिले के छ? टु वे सिस्टम छ, गभर्मेन्टले भनेको पनि मान्नुपर्छ, सिटिजनले भनेको पनि गभर्मेन्टले मान्नुपर्छ, दुवैजनाले इन्टरलिङ्क्ड भएको छन्। यो इन्टरलिङ्क कसले गरेको छ?
इंटर रिलेशनशिप बिट्विन सिटिजन एंड स्टेट, यो हो हाम्रो गभर्नमेन्टको कन्सेप्ट। अरू पनि बुँदाहरू हामी हेर्छौँ। हेर, जुडिसरीले भनेको जुडिसरीले लेजिस्लेचरले कन्स्टिट्युसनल अर्गनहरूले गरेको कामलाई केलाई वर्कलाई के भनिन्छ? गभर्नेन्स भनिएको छ। हेर, प्लाटो भन्ने एउटा महान व्यक्ति थियो, उहाँले चाहिँ गभर्नेन्सलाई डिस्क्राइब गर्न खोज्नु भएको। सिटिजन्स गभर्नेन्स भनेको जनताको लागि जुन पनि प्रोसेस गरिएको रहेछ त्यसलाई के भन्छन्? गभर्नेन्सको आधारमा लिएको छ। ओबिडियन्स अफ कन्स्टिट्युसन, अब हेर, कन्स्टिट्युसनलाई ओबे गर्ने जुन पनि प्रक्रिया छ त्यसलाई के भन्छन्? गभर्नेन्स भन्छन्। हो कसले भनेको? एरिस्टोटल। अर्को म्याग्नाकार्टाको बारेमा तपाईँहरूले पढाउँछ, अर्को भिडियोमा बनाउँछु, तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरूलाई म्याग्नाकार्टाको बारेमा सेपरेट भिडियो चाहियो भने, यो म्याग्नाकार्टा एउटा कन्स्टिट्युसन जस्तै नै एउटा ठुलो किताब थियो, जसमा चाहिँ धेरै रुलहरूको बारेमा व्याख्या गरिएको थियो। म्याग्नाकार्टाले के भन्छ? गभर्नेन्स राइट इन पिपल, जनतामा नै गभर्नेन्स, मतलब देशलाई चलाउने काम कसले गर्ने हो? जनताले गर्ने हो। गभर्नेन्स राइट इन पिपल कसले भन्यो? म्याग्नाकार्टाले। यी सबै कुरा नोट गरेर राख्नु होला। विल एन्ड नेसेसिटिज अफ सिटिजन डिक्लेरेसन, इङ्ल्यान्डको डिक्लेरेसन अफ राइटले के भन्छ? विल एन्ड नेसेसिटिज अफ सिटिजन, जनताको आवश्यकताहरू, जनताले चाहेको कुराहरूलाई गर्ने कामलाई नै के भन्छन्? गभर्नेन्स भन्छन्। त्यस्तो कसले भन्छ? डिक्लेरेसन अफ राइट इन इङ्ल्यान्ड। यसको बारेमा पनि छुट्टै छ। इङ्ल्यान्डमा अहिले पनि किङडमसिप छ, किङसिप छ उहाँको, अहिले क्विन एलिजाबेथ। यसको बारेमा सेपरेट भिडियो चाहिन्छ, भिडियो चाहिन्छ भने तपाईँहरूले के गर्नुहोस्? कमेन्ट गर्नु होला। डेमोक्रेटिक गभर्नेन्स सिस्टम, ल, अमेरिकन, सबभन्दा पहिला अमेरिकन कन्स्टिट्युसनले के गर्यो? डेमोक्रेटिक गभर्नेन्स सिस्टम निकाल्यो। डेमोक्रेटिक गभर्नेन्स सिस्टम भनेको जनताबाट, जनतालाई, जनताको लागि, यो सिस्टमलाई नै के भन्छन्? डेमोक्रेटिक सिस्टम भन्छन्। डेमोक्रेटिक गभर्नेन्सको पुरा, डेमोक्रेटिक गभर्नेन्सबाट डिटेल भिडियो मैले यो एजुकेसनल वर्ल्ड युट्युब च्यानलमा मैले ल्याउनेछु। अर्को कुरा, डुइङ वर्क इन कोअर्डिनेसन एन्ड कर्पोरेसन अफ प्राइभेट सेक्टर, प्राइभेट सेक्टरहरूबाट कोअर्डिनेसन गरेर, कर्पोरेट गरेर काम गर्नु, नन गभर्मेन्ट सेक्टरबाट, सिभिल सोसाइटीहरूबाट, सबै कुरा। हामी नन गभर्मेन्टल भनेको के हो, सिभिल सोसाइटी भनेको के हो, प्राइभेट सेक्टरहरू भनेको के हो, सबै कुरा बारेमा कुरा गर्छौँ अगाडि। यिनीहरूसँग कोअपरेट गरेर, कर्पोरेट गरेर अगाडि बढ्नु, कामहरू गर्नु, देशको विकास गर्नु प्रोसेसलाई नै के भन्छन्? गभर्नेन्स भन्छन्। ल, नेपालको गभर्नेन्स सिस्टम कस्तो थियो, कस्तो छ, त्यसको बारेमा अलिकति छलफल गरौँ भनेपछि, नेपालको गभर्नेन्स सिस्टम हेरौँ। नेपालको गभर्नेन्स सिस्टम चाहिँ युनिटरी गभर्नेन्सदेखि फेडरलिजममा आएको छ। फेडरलिजमको बारेमा पनि छुट्टै भिडियो बनाउनै पर्छ। यी सबै एकदम भास्ट टपिकहरू हुन्, यसको बारेमा चाहिँ हामी विस्तृतमा कुरा गर्छौँ होइन। ल, युनिटरी गभर्नेन्सबाट केमा आयो? फेडरलिजमबाट आयो। रिपब्लिक गभर्नेन्स, रिपब्लिक हेर, रिपब्लिकबाट कहाँ आयो? मोनार्कीमा आयो। हेर, डिसेन्ट्रलाइजेसनबाट के भयो? सेन्ट्रलाइजेसन भयो। सरी, सेन्ट्रलाइजेसनबाट के भयो? डिसेन्ट्रलाइजेसन भयो, मिस्टेक भयो। सेन्ट्रलाइजेसनबाट के भयो? डिसेन्ट्रलाइजेसन। पहिला चाहिँ केटिएममै सब काम हुन्थ्यो, आजभोलि के छ? वडावडामा काम भइरहेको छ, हो कि होइन? सबै वार्डहरू बन्यो, यो के हो? डिसेन्ट्रलाइजेसन हो। के हो? डिसेन्ट्रलाइजेसन हो। गभर्मेन्टमा काम गर्ने, एक्टर्स अफ गभर्नेन्स, यो चाहिँ इक्जामको आधारमा एकदम इम्पोर्टेन्ट टपिक छ। एक्टर्स अफ गभर्नेन्स, सबभन्दा पहिला एक्टर गभर्मेन्ट, गभर्मेन्ट आफै एकदम मेन इम्पोर्टेन्ट एक्टर हो। कसको? गभर्नेन्सको। गभर्नेन्स के हो? प्रोसेस हो। गभर्मेन्ट के हो? एउटा सेक्टर हो, एउटा संस्था भनौँ। गभर्मेन्ट के हो? संस्था हो। संस्थाले गर्ने कामलाई संस्था, प्राइभेट सेक्टरहरू अनि पब्लिक सेक्टरहरू, यी सबै कुरा मिलेर गर्ने कामलाई के भन्छन्? गभर्नेन्स भन्छन्। अब गभर्मेन्ट किन सबभन्दा मेन एक्टर हो? यसले लेजिस्लेटिभको काम पनि गर्छ, एक्जिक्युटिभको काम पनि गर्छ, जुडिसियरी पनि काम गर्छ। लेजिस्लेटिभ भनेको कानुनलाई बनाउनु, कानुनलाई आधारमा लिएर कानुनलाई चालु गर्नु भनेको एक्जिक्युटिभले गर्छ। जुडिसियरीले के गर्छ? जजमेन्टलहरू, फर इक्जाम्पल हाम्रो सुप्रिम कोर्टहरू, डिस्ट्रिक्ट कोर्टहरू, यस्ता कोर्टहरू चाहिँ जुडिसियरीको भित्र आउँछन्। अनि कन्स्टिट्युसनल, सबै कन्स्टिट्युसनल बडी, फर इक्जाम्पल पिएससी, लोकसेवा पनि एउटा कन्स्टिट्युसनल बडी हो। के हो? कन्स्टिट्युसनल बडी हो। यो पनि के हो? गभर्नेन्सको एक्टर हो। अर्को काम, सिभिल सोसाइटी, गभर्मेन्ट बाहेक जुन पनि संस्था छ त्यो केमा आउँछ? सिभिल सोसाइटीमा आउँछ। नन प्रफिट अर्गनाइजेसनहरू, एनजिओहरू, आइएनजिओहरू, सबै कुरा कसमा आउँछन्? आइएनजिओ,
आईएनजीओ एनजीओ ये सब कुरा कसम आँसन सिविल सोसाइटी में पर्सन आईएनजीओ फुलफॉर्म था आईएनजी को फुलफॉर्म एनजीओ फुलफॉर्म हो नॉन गवर्नमेंटल ऑर्गेनाइजेशन आईएनजी को फुलफॉर्म हो इंटरनेशनल नॉन गवर्नमेंटल ऑर्गेनाइजेशन प्राइवेट सेक्टर भनेको के हो प्राइवेट सेक्टर में हम आँच बिजनेस ये सब कुछ के प्राइवेट सेक्टर जो हम देश को विकास को लगी है डेवलपमेंट को लगी डेवलपमेंट को लगी काम कर अस पच्चीस इंफ्रास्ट्रक्चर मेन्टेन करे पच्चीस के भन्छन् यो बिजनेस ले हाम्रो चाहिँ कंट्री में इनोवेशन करी सब कस में आँसन हम प्राइवेट सेक्टर में आँसन नेक्स्ट कुछ हम इंटरनेशनल इंटरनेशनल सेक्टर भनेको अब हम मानव एमसीसी भयो हैन एमसीसी के हो इंटरनेशनल कुरा हो हैन युएनसँग युएन त्यो युएसएसँग रिलेटेड कुरा हो अब इंटरनेशनल सेक्टर ले हम इंटरनल डिसिजन मेकिंग इन्फ्लुएंस गरे कि गरेन धेरै दबाव परेछ अरु थुप्रै कंट्रीहरुबाट दबाव परेछ त्यही भएर हामी चाहिँ एमसीसी लाई अहिले रेटिफाई पनि गर्न सकेको छम हैन ती सबै कुरा के हुन इंटरनेशनल अदर एक्टरहरुले पनि के गर्छन् गभर्नेन्स लाई अटैक गरिरहेको हुन्छन् तिनीहरुले पनि एफेक्ट गरिरहेको हुन्छन् गवर्नेंस में सबभन्दा मेन इंपोर्टेंट रोल कसको गवर्नमेंट को गवर्नमेंट इलेक्ट कसले गर्छ गवर्नमेंट इलेक्ट करने काम हम जनता को हुन्छ वोटिंग प्रोसेस बट के हुन्छ इलेक्शन हुन्छ गवर्नेंस गवर्नमेंट को नेक्स्ट कुरा हम यहाँ गवर्नमेंट को बारे में गवर्नमेंट भनेको चाहिँ के हो गवर्नमेंट ये तब यह फोटो हेर्न सक्नुहुन्छ गवर्नमेंट गवर्नमेंट को काम के हो जसले पॉलिसी एक्ट रूल बनाने काम गर्छ कसले गर्छ गवर्नमेंटले गर्छ के गर्छ पॉलिसीहरु एक्टहरु रुलहरु बनाउने काम कसले गर्छ गभर्नमेन्टले गर्ने गर्दछ सेकेन्ड कुरा पब्लिक सर्भिस डेलिभरी पब्लिक सर्भिस डेलिभरी कसले गर्छ गभर्नमेन्टले गर्छ कन्जर्भिङ इन्भाइरोमेन्ट अब इन्भाइरोमेन्ट रिलेटेड कुराहरु भयो इन्टरनेशनल कुराहरु भयो हैन ती सबै कुरा पनि काम ती सबै कामहरु पनि कसले गर्छ गभर्नमेन्टले नै गर्छ अर्को कुरा के छ हाम्रो मोनिटरिंग सब काम के कसो अवस्था में चल रख यो संस्था कस्तो चल रख एनजीओ कस्तो चल रख आईएनजीओ कस्तो चल रख अरु मंत्रालय कसो चल रख मोनिटर करने काम कसले गवर्नमेंट ने नहीं तो के हो हम असेंब्ली हो के हो नेशनल असेंब्ली यहाँ के भैर छलफल भैर छलफल में के हो इसको बारे में सेपरेट भिडियो में ल्याउने छु कस्तो छलफल हुन्छ यसमा कस्तो प्रकार को रोहरू मेन्टेन गरिएको छ कति सीट को डिस्ट्रिब्यूट गरिएको हुन्छ कसरी हुन्छ त्यसको बारे में यो पूरा नेशनल असेंब्ली कस्तो हुन्छ भन्ने यसको बारे में हम भिडियो लिएर आउने छु इंटरनेशनल का काम गवर्नमेंट ले नै हेर्छ अर्को आयो हम प्राइवेट सेक्टर प्राइवेट सेक्टर भनेको कि हम बिजनेस आउँछ इंडस्ट्री बिजनेस अनि थुप्रै ठाउँमा भएको इंटरनेशनल नेशनल बिजनेस इंटरनेशनल ट्रेडिंग सिस्टम ये सब कुछ कस में होता प्राइवेट सेक्टर में आँच इकोनॉमिक प्रोडक्शन इम्प्लॉय इम्प्लॉयमेंट क्रिएशन ये प्राइवेट सेक्टर नहीं कर बिजनेस ठूल इंडस्ट्री है फैक्ट्री तेली इनकम प्रड्यूस कर कसों लगी कंट्री को लगी इनकम प्रड्यूस इनकम प्रडक्शन कर एक एक प्रकार के प्राइवेट सेक्टर ने भी गवर्नेंस इन्फ्लुएंस इम्प्लॉयमेंट क्रिएशन भी कर इम्प्लॉयमेंट क्रिएशन को अब हम मानव के फैक्ट्री फैक्ट्री में धेरै वर्कर काम होना तो वर्कर कह जन यहाँ घर मजा इंप्लॉयमेंट कर सकता जब जब मिले तिहर जब डेवलपमेंट काम भी प्राइवेट सेक्टर ने बिजनेस बिजनेस कंपनी धेरै छूट दिखाई क्योंकि इनके जब प्रोडक्शन करने काम भी कर टेक्नोलॉजी डेवलपमेंट काम भी कसले प्राइवेट सेक्टर ने टेक्नोलॉजी अब प्राइवेट कंपनी ठूला ठूला कंपनी ठूल ठूल बजेट होता इन्वेस्टमेंट कर हम प्राइवेट सेक्टर से एकदम राम हो सिविल सोसाइटी सिविल सोसाइटी जो अर्गनाइजेशन हो जिससे प्रॉफिट को लगी काम कहीं करते हैं प्रॉफिट को लगी काम करते हैं चैरिटी वर्क मात्र सिविल सोसाइटी अब हेर कुछ काम मानव गवर्नमेंट ने करो प्रेसर जेनरेट करने अथवा गवर्नमेंट ने कुछ काम करना सपोर्ट चाहिए भने सपोर्ट दिने जनता सपोर्ट दिने गवर्नमेंट सपोर्ट दिने अभी बिजनेस सपोर्ट दिने काम भी कसले सिविल सोसाइटी ने नहीं सिटिजन्स मोनिटरिंग एंड सुपरवाइजिंग सिटिजन मोनिटर करने अनि सिटिजनलाई सुपरविजन दिने सुपरविजन भनेको तिनी मतलब कि एउटा गाइडेन्स दिने त्यसै काम पनि कोले गर्छ सिभिल सोसाइटीले नै गर्छ एडवोकेटिंग ह्युमन राइट्स कन्जर्भेसन
अब ह्युमन राइट कन्जर्भेसन भनेको के हो? ह्युमन राइट मानव अधिकार, त्यो मानव अधिकारलाई, मानव महिला अधिकारहरू छ, थुप्रै अधिकारहरू हुन्छन् त्यो अधिकारहरूले कहिलेकाहीँ उल्लङ्घन भइरहेको हुन्छन्, त्यो अधिकारहरूलाई हेरेर तिनीहरूलाई पत्ता लगाएर त्यसलाई चाहिँ सही बाटो लगाउने काम पनि कसले गर्छ? सिभिल सोसाइटीले नै गर्छ। सिभिल सोसाइटीमा को आउँछ? हाम्रो जनताहरू आउँछन्, नन प्रफिट अर्गनाइजेसनहरू आउँछन्। हेर यो फिगरमा हामी हेर्न सक्छौँ गभर्नेन्स कसरी भनेको, यहाँ गभर्नेन्स छ भने गभर्नेन्स कसरी भनेको? सिभिल सोसाइटीको एउटा हिस्सा, स्टेटको एउटा हिस्सा, मार्केटको अर्को, मार्केट भनेको बिजनेस होइन, यी सबै कुरा मिलेर नै गभर्नेन्स भनेको के भनेको? गभर्नेन्स भनेको हो, बुझ्नुभयो? गभर्नेन्स ल क्यारेक्टरिस्टिक्स अफ डेमोक्रेटिक गभर्नेन्स। डेमोक्रेटिक गभर्नेन्स भनेको के हो? डेमोक्रेसीको बारेमा तपाईँहरूलाई थाहा नै छ, त्यस्तो कन्ट्री जसमा डेमोक्रेसी लागू छ अनि डेमोक्रेसी भएको ठाउँमा जस्तो प्रकारको सिस्टम हुन्छ त्यो सिस्टमलाई नै डेमोक्रेटिक गभर्नेन्सको सिस्टम भन्न सकिन्छ। डेमोक्रेसीमा के हुन्छ भने कुनै पनि अटोक्रेसी हुन्न, एउटा मान्छेले भन्यो कि यहाँ बिल्डिङ हुन्छ भने त्यस्तो त्यसको एउटा मान्छेको कुरा मान्दैन, त्यसको लागि भोटिङ प्रोसेस हुन्छ, जसको मेजोरिटी हुन्छ त्यो जित त्यो जित्छ होइन, त्यो जितेपछि बिल्डिङ बन्छ कि बन्दैन त्यो पछि थाहा हुन्छ होइन, त्यो भोट काउन्ट गरिसकेपछि मात्र थाहा हुन्छ। डेमोक्रेटिक गभर्नेन्सको के क्यारेक्टरहरू छन् त्यसको बारेमा हामी पढ्ने गर्छौँ। सिटिजन सुप्रिमेसी, सिटिजन सुप्रिमेसी भनेको के हो? सिटिजन सुप्रिमेसी सिटिजनहरूलाई टप प्रायोरिटी दिने, के दिने? सिटिजनहरूलाई टप प्रायोरिटी दिने। डेमोक्रेसीको काम के हो? सिटिजन्सलाई टप प्रायोरिटी दिने। अर्को काम के हो? रिप्रेजेन्टेटिभ सिस्टम। अब मानव हाम्रो कुनै पनि कन्ट्रीको ठुलो जनसङ्ख्या छ होइन, 1 करोड 2 करोड 3 करोड जनसङ्ख्या छ, अब हाम्रो भारतको छिमेकी देश भारतको पनि कुरा गर्दाखेरि 125 करोडको अहिले पपुलेसन भएको छ होइन, त्यति ठुलो पपुलेसनमा अब मान्छेले सिटिजनले एक एकजनालाई रुल गर्न भएन नि होइन, त्यहीको लागि हाम्रो रिप्रेजेन्टेटिभ सिस्टम भएको छ। रिप्रेजेन्टेटिभ सिस्टम भनेको कुनै पनि कुरामा एकजना रिप्रेजेन्टेटिभ मतलब एकजना रिप्रेजेन्टेटिभ मान्छे आउँछन्, तिनीहरूले एउटा पार्टीलाई अथवा एउटा कम्युनिटीलाई एउटा ग्रुपलाई चाहिँ के गर्छ? रिप्रेजेन्ट गरेर नेसनल एसेम्ब्लीमा बसेको हुन्छ नि। हेरौँ यहाँ नेसनल एसेम्ब्लीमा चाहिँ थुप्रै मानिसहरू बसेको हुन्छन् होइन, यी सबै के हुन्? रिप्रेजेन्टेटिभ हुन्। कसको हुन्? सिटिजनको। सिटिजन्स रिप्रेजेन्टेटिभ, सिटिजन्स रिप्रेजेन्टेटिभ को? सिटिजन्स रिप्रेजेन्टेटिभ हाम्रो जुन नेसनल एसेम्ब्लीमा बस्ने मान्छेहरू, अनि हाम्रो पोलिटिक्स पोलिटिकल पार्टी पोलिटिकल लिडर्स हो। यी सबै के हुन्? सिटिजन्स रिप्रेजेन्टेटिभ हुन्। जनताको लागि काम गर्नेको हुन्, सर्भेन्ट हुन्। को हुन्? पोलिटिकल लिडरहरू, नेसनल एसेम्ब्लीका जति पनि मान्छेहरू छन् ती सबैहरू को हुन्? जनताको लागि काम गर्ने, जनताको सेवक, सिटिजन्स सर्भेन्ट। रुल अफ ल, डेमोक्रेसीले के हुन्छ? रुल अफ ल। यो म्याग्ना कार्टाले पनि त्यही हुन्थ्यो, रुल अफ ल, कानुनले नै राज गर्छ, अरू कोहीले राज गर्न पाउन, चाहे प्रधानमन्त्री होस् चाहे जो होस् होइन, कानुन नै सबभन्दा माथि हो। सबभन्दा माथि के हुन्छ? कानुन हुन्छ। कन्स्टिट्युसन इज एट द टप। अनि कन्स्टिट्युसनले के हुन्छ? सिटिजनलाई सुप्रिमेसी दिनु पऱ्यो, सिटिजनले जे चाहन्छ सिटिजनको लागि हुनु पऱ्यो। रेगुलेटरी पावर, अब भनेको पावरलाई बाँड्ने काम गर्ने, पावरलाई के गर्ने? बाँड्ने। अब एकजनाले नै पावर राख्यो भने यो त अटोक्रेसी भइगयो। पावरलाई सबलाई बाँड्ने, सिटिजनलाई बाँड्ने, रिप्रेजेन्टेटिभहरूलाई बाँड्ने, यो प्रोसेस भने के हो? रेगुलेटरी पावर हो। अब हेर पब्लिक भोटको एकदम इम्पोर्टेन्स हुन्छ, कसमा हुन्छ? डेमोक्रेसीमा। डेमोक्रेसीमा पब्लिक भोट भनेको डेमोक्रेसीको एउटा पिलर हो। तपाईँलाई एउटा होमवर्क पनि दिन्छु, पिलर्स अफ डेमोक्रेसी, यसको बारेमा चाहिँ पता गरेर आउने, पिलर्स अफ डेमोक्रेसी। अर्को के छ? सेपरेसन अफ पावर एन्ड ब्यालेन्स अफ पावर। सेपरेसन अफ पावर भनेको थुप्रै मन्त्रालयहरू भनेको छन् कि छैनन्? सबै कुराको लागि एक एक मन्त्रालयहरू आलोकित गरिएको छन्, ती सबै मन्त्रालयहरूको आफ्नो आफ्ना काम हुन्छ, त्यो भनेको के हो? सेपरेसन अफ पावर, पावरलाई बाँडेको हो। त्यसबाट के हुन्छ? पावर चाहिँ ब्यालेन्स हुन्छ। इस्टाब्लिसमेन्ट अफ सिटिजन राइट, जनताको अधिकारलाई इस्टाब्लिस गर्ने, जनताको अधिकारलाई बनाउने काम पनि कसले गर्छ? डेमोक्रेसीले गर्छ। डेमोक्रेसी डेमोक्रेटिक गभर्नेन्स हो। यो के हो? त्यस्तो प्रोसेस हो जसमा डेमोक्रेसी पनि छ, डेमोक्रेसीबाट गरेको गभर्नेन्सलाई के भन्छन्? डेमोक्रेटिक गभर्नेन्स। विजन हुन्छ, विजन भनेको बुझ्नुभयो? एउटा
मानव कुनै जन्तु कन्ट्री छ कन्ट्रीले एउटा प्लान गरेको हुन्छ, लङ टर्म प्लान हुन्छ, यहाँसम्म यति वर्षमा मलाई यहाँसम्म पुग्नु छ भने त्यो भिजन आउँछ नि त। त्यो काम पनि केले गर्छ, डेमोक्रेटिक गभर्नेन्सले गर्ने गर्दछ। अकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन द गभर्नेन्स, इन द डेमोक्रेटिक गभर्नेन्स। अकाउन्टेबिलिटी मिन्स हु इज अकाउन्टेबल फर एनिथिङ ह्यापनिङ इन द्याट कन्ट्री, द्याट इज अकाउन्टेबिलिटी। एन्ड ट्रान्सपेरेन्सी मिन्स द प्रोसेस अफ सेयरिङ इन्फर्मेसन फ्रम द टप पर्सनल्स, फ्रम द टप पर्सनल मिन्स प्राइम मिनिस्टर्स, मिनिस्टर्स एन्ड and many other bodies of constitutional bodies should give the information to the citizens, and citizens must give the information to those parties or those representatives. This is known as transparency. The transparency ko lagi pani, accountability ko lagi pani hamle chhota chhota video hune cha, haina, accountability, transparency pani democratic governance ka ekdamai important aspect haru hun. Democratic governance yaha yo ke discussion bhairako cha, haina, yo discussion ma ke cha bhane democratic governance bhaneko yahi ho. Yaha autocratic governance hunthyo bhane euta manchhele रुल गर्थ्यो, एउटा मान्छेले भन्यो त जा भने त जानै पर्थ्यो, त्यो के हो, अटोक्रेसी हो, होइन। तर यहाँ के हुन्छ, डिस्कसन हुन्छ, यो यस्तै नेसनल एसेम्ब्ली जस्तै के हुन्छ, डिस्कसन हुन्छ। यो प्रोसेस के हो, डेमोक्रेटिक गभर्नेन्स हो। फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स, अब हेरौँ, गभर्मेन्ट भनेको के हो, त्यस्ता गभर्मेन्ट भनेको त्यस्ता ठाउँ हो जसमा एउटा हेड सोल माइन्ड, अब गभर्मेन्ट के हो, गभर्मेन्ट जस्तो एउटा बडी हुन्छ नि त, बडी हो के हुन्छ, टाउको सोल माइन्ड। त्यो गभर्मेन्ट भनेको पनि त्यही हो, गभर्मेन्ट भनेको कन्ट्रीको हेड हो, सोल भनेको आत्मा माइन्ड हो, होइन। सबै काम गर्ने काम गर्ने प्रोसेस कसले गर्छ, गभर्मेन्टले गर्छ, गभर्मेन्टलाई कसले इलेक्ट गर्छ, जनताले गर्छ, जनता के, गभर्मेन्ट के हो, हेड हो, सोल हो, माइन्ड अफ स्टेट। अर्को पोइन्ट, सोभर्जिनिटी, सोभर्जिनिटी भनेको सार्वभौमिकता, सार्वभौमिकता भन्ने सोभर्जिनिटी हुन्छ नि त, कुनै पनि कन्ट्रीको आफ्नो रेपुटेसन हुन्छ त्यो भनेको सोभर्जिनिटी। टेरिटोरी, टेरिटोरी भनेको एउटा सीमित सीमित नक्सा, जसले हामी रेकग्नाइज गर्न सक्यौँ कि हँ यो हाम्रो टेरिटोरी हो, अनि त्यसभित्र हाम्रो देश देशभक्तिको भावना आउँछ, अनि त्यो टेरिटोरी लिएर अस्ति के भन्छ नि लिगुले कालापानीतिर पनि वाद विवाद भएको थियो, त्यो के हो, हाम्रो चाहिँ आफ्नो देशको लागि मर्ने त्यो छ नि त, हाम्रो त्यो भित्रदेखि माया आउँछ नि त, त्यो भनेको टेरिटोरीलाई आफ्नो टेरिटोरीलाई आफ्नै कन्ट्रोलमा राख्ने, त्यो भनेको नि गभर्नेन्सभित्रै आउँछ। यीहरू लिपुले कालापानीको कुरा गर्दाखेरि होइन, यसको बारेमा पनि लिपुले कालापानीको डिटेल भिडियो सुरुदेखि हिस्ट्रीदेखि अहिलेसम्मको भिडियोहरू चाहिँ मैले अपलोड गर्नेछु, तपाईँहरू कमेन्ट गर्नुहोला अनि मलाई भन्नुहोला। अर्को कुरा, पपुलेसन, अब गभर्नेन्स गर्न, गभर्न गर्नलाई कोही न कोही त चाहियो, होइन, गभर्मेन्ट छ, गभर्मेन्टले के गर्छ, गभर्नेन्स गभर्न गर्छ, गभर्नेन्स गभर्न भनेको चलाउँछ, होइन, डाइरेक्सन दिन्छ, त्यो डाइरेक्सन कसलाई गर्ने, पपुलेसन नै हुँदैन डाइरेक्सन हुन्छ र, त्यस्तो त पोसिबल नै छैन। पपुलेसन पनि एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो, कसको लागि, गभर्नेन्सको लागि। टेरिटरी इम्पोर्टेन्ट कुरा हो, गभर्मेन्ट इम्पोर्टेन्ट कुरा, सोभर्जिनिटी इम्पोर्टेन्ट कुरा हो। रिकग्निसन, इन्टरनेसनल रिकग्निसन, होइन, इन्टरनेसनल रिकग्निसन हुनु पऱ्यो, पुरा वर्ल्ड वाइडले नै चिन्नु पऱ्यो, नेपाल छ भनेर, अमेरिका छ भनेर, इन्डिया छ भनेर, यो के हो, यो काम कसको, इन्टरनेसनल रिकग्निसन हुनु पऱ्यो नि त आफ्नो कन्ट्रीको, त्यो पनि कसमा आउँछ, हाम्रो गभर्नेन्स प्रोसेसमा आउँछ। यो हाम्रो नेसनल एसेम्ब्लीको गेट हो, हामीले इलेक्ट गरेका, हामीले इलेक्ट, हामीले बनाएका पोलिटिकल पार्टिजका लिडरहरू, हामीले इलेक्ट गरेका गभर्मेन्ट बन्न के हुन्छ, यहाँ नेसनल एसेम्ब्लीमा गएर रिप्रेजेन्टेटिभहरूले हाम्रो जुन कम्युनिटी छ त्यो कम्युनिटीलाई पार्टिकुलरली त्यहाँ गएर रिप्रेजेन्ट गर्ने काम पनि कसले गर्छन्, रिप्रेजेन्ट गराउने काम पनि कसले गर्छ, गभर्नेन्सले गर्छ। ल त अब मेन लास्ट कुरा हो यो, धेरै लामो भिडियो हुनला सानीहरूको, अनि त्यसलाई पनि हेरौँला, होइन। डिफरेन्स बिट्विन गभर्मेन्ट एन्ड गभर्नेन्स, गभर्नेन्स र गभर्मेन्ट बिचको के फरक छ, के फरकहरू छन्, के डिफरेन्सहरू छन्, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। यो भिडियो मैले खासमा इङ्ग्लिसमा बनाउने रिजन किन हो भनेपछि, अब सेक्सन अफिसरको एक्जाम दिने बेला चाहिँ धेरै मान्छेहरूले नेपालीमा तिनीहरूलाई गाह्रो हुन्छ अलि, होइन, सुरुदेखि नै तिनीहरूले चाहिँ त्यस्तो प्रिपरेसन गरिरहेको छैनन्, होइन, सुरुदेखि नै नेपाली धेरै तिनीहरूको बेस बनेको छैन, त्यही भएर चाहिँ इङ्ग्लिसमा बनाइदिएको तपाईँहरूलाई पनि सजिलो होस् भनेर। डिफरेन्स बिट्विन गभर्मेन्ट एन्ड गभर्नेन्सको बारेमा मिनिङ हेरौँ, एकदम क्लियरली भनेको छ, गभर्मेन्ट भनेको के, एक्जिक्युटिभ बडी हो, एक्जिक्युटिभ भनेको कुनै पनि कामलाई एक्जिक्युट गर्नु, एक्जिक्युटको मिनिङ के हो, कुनै पनि कामलाई चालु गर्नु, चालु भनेको त्यो चालाकवाला चालु होइन, फेरि
चालू भनेको स्टार्ट गर्नु हैन एक्जिक्युट गर्नु त्यो काम कसको हो एक्जिक्युटिव बॉडी गभर्नमेन्टको काम हो तर स्टेटलाई चलाउनु हैन स्टेटलाई रन गर्नु कसको काम हो गभर्नेन्सको काम हो गभर्नमेन्ट विजिबल हुन्छ हो कि हैन कति के भन्छन् संस्थाहरु छन् हैन धेरै के भन्छन् सबै स्टेटमा चाहिँ आफ्नो आफ्नो गभर्नमेन्टहरु छ सबै विजिबली नि चाहिँ वडा वडा कार्यालयहरु अनि के भन्छन् स्टेट का प्राइम मिनिस्टर अफिस नेशनल असेंबली सब कुछ विजिबल नेचर विजिबल इन नेचर डाइरेक्ट प्रैक्टिस पॉलिसी इन डाइरेक्ट प्रैक्टिस गर्छन् एब्स्ट्रैक्ट इन नेचर भनेको अब गवर्नेंस भनेको एब्स्ट्रैक्ट इन नेचर त्यो नेचर में देखा तो पर्दैन तर छ इनडाइरेक्टली गर्छ तर मेन काम चाहिँ गवर्नेंस कै हो गभर्नमेन्टले त गर्ने मात्र त्यो कामलाई चालू मात्र गर्दिने गराउने कोले गवर्नेंसले प्रोसेस हो त्यो अब एक्टर इले अलून गवर्नमेन्ट एक्लै कहिले पनि गभर्नमेन्ट एक्लै कहिले पनि काम गर्न सक्दैन गभर्नमेन्टले काम गर्ने भनेको सबसँग कोअर्डिनेसन कोअपरेसन गरेर मात्रै काम गर्न सकिन्छ फर एक्जाम्पल पब्लिक सेक्टरसँग प्राइभेट सेक्टरसँग कम्युनिटीसँग पार्टिसिपेट गरेर अनि बल्ल चाहिँ के गर्न सक्छ आफ्नो कामहरूलाई अगाडि बढाउन सक्छ अब गभर्नमेन्ट त चेन्ज भइरहेको कुरा हो नि त पहिला कसै कुनै अरू पार्टीको गभर्नमेन्ट थियो अहिले कुनै अरू पार्टीको गभर्नमेन्ट छ सिक्स मन्थमा नेपालमा त एकदमै इन्स्टेबल गभर्नमेन्ट छ होइन फिक्स टाइम पिरियड पाँच वर्षपछि चेन्ज हुन्छ सबै गभर्नमेन्टमा सबै गभर्नमेन्टभित्र पर्ने जति पनि अर्गनाइजेसनहरू छन् जति पनि संस्थाहरू सबमा टाइम लिमिटेसन छ तर गभर्नेन्समा के छ भने यो चेन्ज कहिले हुन्छ थाहा छ या त एउटा रिभोल्युसनरी इन्डस्ट्रियल रिभोल्युसन जस्तै ठुलो ठुलो रिभोल्युसन हुनु पऱ्यो या त हामी पब्लिकहरूले नै अग्रिमेन्ट गरेर बल्ल यो गभर्नेन्सलाई हामी चेन्ज गर्न सक्छन् गभर्नेन्स भनेको पर्मानेन्ट कुरा हो तर गभर्नमेन्ट भनेको फिक्स टाइम पिरियडमा चेन्ज भइरहेको हुन्छ यति कुरा हो आजको लागि गभर्नमेन्ट र गभर्नेन्सको फरकहरू गभर्नेन्सको मिनिङ अनि यसको अगाडिको भिडियोहरूमा चाहिँ हामी अरू डिटेलमा जानेछौँ धन्यवाद नमस्कार